नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकबिन, नेपालमा सिनेमा बनाउन एउटा कुरामा निकै सजिलो छ। के कुरा भन्नुहुन्छ भने, कुनै सिनेमा बनाउन मन लाग्यो, अब के गर्ने त? ओहो, सिनेमा त हिट बनाउनु पर्छ भनेपछि सजिलोसँग कुनै हिट सिनेमाको सिरिज वा सिक्वल बनाइदिने। अब हिट सिनेमाको सिरिज वा सिक्वल बनाइदिएपछि दर्शकलाई त्यो सिनेमाको नाम ब्रान्डिङ गर्न, दर्शकको दिमागमा त्यो सिनेमाको नामलाई ध्यान दिनको लागि त धेरै समय खर्च नै परेन। भनेपछि नयाँदेखि पुराना सबैजना निर्देशकलाई यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा सिरिज वा सिक्वल बनाउनु पर्ने दौड छ, र त्यही दौडमा दौडिरहेका छन् धेरै मेकरहरू। त्यस कारणले गर्दा नेपालमा सिरिज र सिक्वल त बनेका छन्, तर सबै सफल हुन्छन् भन्ने छैन। अब यतिसम्म छ कि यहाँ त सिनेमा फ्लप भइदियो भने फलानु सिनेमाको सिरिज बन्छ, सिक्वेल बन्छ भनेर घोषणा गरिदिने बानी पनि छ। अब फ्लप फिल्मको सिरिज सिक्वेल बनाएर के हुने होला? तर धेरै निर्मातालाई, धेरै निर्देशकलाई अचेल सिक्वेल वा सिरिज नबनाइकन त्यो सिनेमा चल्दैन भन्ने भ्रम छ, र त्यही भ्रम पालेर धेरैजना फिल्म बनाइरहेका छन्, तर सबै सिरिज र सिक्वेल हिट भएका छैनन्। हेरौँ, अब यो वर्ष पनि धेरै सिरिजको बाढी लाग्नेवाला छ। ती बाढी लागेका सिरिजहरूमध्ये कुन चाहिँ सिरिजले दर्शकको मन जित्छन्, त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। र यो सँगसँगै आउनुहोस् एलिना चौहान र विष्णु सापकोटाको बिहेबाट आजको चियो चर्चा सुरुवात गरौँ। गायिका एलिना चौहान आज वैवाहिक जीवनमा बाँधेकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, झापाको बिर्ता मोडमा एलिना चौहानले आफ्ना प्रेमी विष्णु सापकोटालाई श्रीमान बनाइन्, र बिहेमा निकै रमाइलो भयो। एलिनालाई पनि उनका आफन्तहरूले बोके, त्यस्तै गरी विष्णुलाई पनि आफन्तहरूले बोके। बोकेरै उनीहरूले एकअर्कालाई माला लगाए। हेर्नुहोस् त कति रमाइलो भएको। अब आफूले माया गरेको मान्छेलाई पाउनु जत्तिको ठुलो र खुसीको कुरा कहाँ हुन्छ? माथि त फेरि एलिना चौहानको त हेर्नुहोस् त बिचमा ब्रेकअपै भयो, छुटे भन्ने खबर पनि आएको थियो। भनेपछि कति ठुलो सङ्घर्ष, कति ठुलो लडाइँ गरेर विष्णुले एलिनालाई, एलिनाले विष्णुलाई पाएकी छन्। भनेपछि यो त खुसी साट्नै पर्यो। र एलिना र विष्णुको बिहेमा विशेष गरी नेपाली फिल्म क्षेत्रका, नेपाली साङ्गीत क्षेत्रका केही व्यक्तिहरू पुगेका थिए, र उनीहरूको आफन्त परिवार त हुने नै भए। र बागलुङबाट हिजो नै विष्णु एलिनालाई लिनको लागि चिटच्याट परेर दुलाको भेषमा आएका थिए। फेरि उनी झापा पुगेपछि ड्रेस चेन्ज गरेछन्। त्यसपछि मेहन्दी सेरेमनीमा गएर घुँडा टेकेर एलिनालाई फुल दिए, नाचे पनि आफ्नी विशेष गरी हुनेवाला सासु नै भनौँ, अब त सासुलाई उनले नचाहे, रमाइलो भयो। र एलिना चौहान निकै खुसी देखेकी छन्। अब विदाईमा भावुक त जो पनि भइहाल्छ उनी पनि भइहालिन्। दर्शकबिन, एलिना चौहान र विष्णु सापकोटालाई धेरै धेरै बधाई छ, र वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि छ। अब दोस्रो खबर, यो खबर रहेको छ चलचित्र मनसराको, उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको चलचित्र मनसराको आज ट्रेलर रिलिज भएको छ। र यो सिनेमाको ट्रेलर तपाईँले हेर्नुभयो भने अलिकति कवितामा बढी यसमा फोकस गरिएको छ, अलिकति साहित्यिक छ। तपाईँले जारीको ट्रेलर हेर्नुभयो भने कमर्सियल भ्यालु, संवाद, एकदम कमेडी बढी थियो। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने कविता बढी छ। अब उपेन्द्र सुब्बा हुने बित्तिकै कविता हुन्छ। र मलाई के लागेको भने, चलचित्र डिग्री माइला हेरिरहँदाखेरि कहीँ कतै मलाई उपेन्द्र सुब्बा मिस भएका थिए, र मनसराको ट्रेलर हेर्दै गर्दा कतै कतै मलाई रामबाबु गुरुङ मिस भए। भनेपछि भाइ फाटे गवार लुटे भनेको यही त हो। र दर्शकबिन, तपाईँ जानकारी गरौँ, मनसरा जहाँ दयाङ राई, मिरुना मगर, त्यस्तै गरी प्रवीण खतिवडा, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने मेनुका प्रधान लगायत कलाकारको अभिनय छ। एउटै समाजमा बस्ने लिम्बू, नेवार, बाहुन जाति जुन छन् उनीहरूबिचको नोकझोक प्रेमको कथा छ। र यो सिनेमाले विशेष गरी काठमाडौँको छेउमा, यसमा राजधानीको छेउमा एउटा गाउँ छ जसले राजधानीलाई पालिरहेको छ, तर त्यो गाउँलाई राजधानीले मतलब गरेको छैन, त्यो कथा देखाएको छ। र यो ट्रेलरमा विशेष गरी कविताहरू निकै रमाइला छन्। अन्तिममा विशेष गरी तपाईँले हेर्नुभयो भने मनसरा, आज भनौँ, मिरुना मगरले बोलेको संवाद, केटा मान्छेलाई केटी भए पुग्ने, अरू केही पनि सोच्दैनन् क्या भन्ने डायलग पनि राम्रो छ। अब वैशाखको 21 गतेबाट रिलिज हुने यो सिनेमाले बक्स अफिसमा धुमधडाको व्यापार गर्ने अपेक्षा गरिएको छ। ट्रेलर अलिकति कमर्सियल अझै पुगेन कि भन्ने मलाई लाग्छ, तर उपेन्द्र सुब्बाको फ्लेभर छ, र उपेन्द्र सुब्बाले फिल्म पक्कै पनि गजब बनाउँछन्। मनसरालाई धेरै धेरै शुभकामना छ।
दर्शकबिन आज नायक तथा ज्योतिष हरिहर अधिकारीको जन्मदिन हो. उनको जन्मदिनको अवसर पारेर चलचित्र प्रसो दीर्घको एउटा पोस्टर रिलिज गरिएको छ जहाँ उनको दुईवटा तस्विर छ. यो तस्विरमा उनको विशेष गरी एउटा अलिकति लामो कपाल पालिएको पोस्टर छ र अर्को तपाईँले हेर्नुभयो भने निधारमा चन्दन लगाएको अलिकति के भन्छ त्यसलाई पण्डित बाजे टाइपको उनको क्यारेक्टर छ. अब यो क्यारेक्टरले के भन्न खोजेको छ पक्कै पनि दर्शकहरूले त्यो प्रतीक्षा गर्नुहुनेछ. यो सिनेमा असोजको 11 गतेबाट रिलिज हुँदैछ. चन्द्र पन्तले निर्देशन गरेको यो सिनेमा जहाँ निता डुङ्गाना, हरिहर अधिकारी, विपना थापा, त्यसै गरी तपाईँले हेर्नुभयो भने गरिमा शर्मा, किरण केसी लगायत कलाकारको अभिनय छ र केही साउथका कलाकारको पनि यसमा अभिनय छ. र पोस्टर हेर्दा नेपाली दर्शक सँगसँगै साउथका दर्शकलाई पनि यो सिनेमाले बढी फोकस गरेको हो भने देखिन्छ. हरिहर अधिकारीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ. दर्शकबिन चलचित्र होस्टेलको तेस्रो सिरिज बन्ने भएको छ. तपाईँलाई जानकारी गराउँ, शशाङ्क कँडेलको निर्देशनमा यो सिनेमा बन्ने भएको छ र यो सिनेमाको छायाङ्कन चाँडै सुरु हुँदैछ. होस्टेल र होस्टेल रिटर्न्सले थुप्रै कलाकार जन्माएको थियो. अब होस्टेल 3 के गर्छ हेर्न बाँकी छ. तर नेपालमा होस्टेल 3 जुन छ यसलाई सुनिल रावलले निर्माण गर्ने छैनन्. यसको निर्माण टिम अर्कै आएको छ. माधव शर्मा यसका लेखक हुन् र होस्टेल 3 भन्ने सिनेमा बन्दैछ र यो सिनेमामा पनि अधिकांश नयाँ कलाकारहरू भित्राउने तयारी यसको निर्माण पछिको छ. हेरौँ होस्टेल र होस्टेल 2 विरासत जुन थियो त्यसलाई होस्टेल 3 जोगाउँछ कि जोगाउँदैन. र अन्तिममा नायक प्रदीप खड्काको एउटा खबर तपाईँलाई बताउँछु म. प्रदीप खड्काले करिब 2 नयाँ सिनेमामा काम गरेनन्. अरू नायकहरू धमाधम फिल्ममा काम गरिरहेको समयमा प्रदीप खड्काले भने 2 नयाँ फिल्ममा काम गरेनन्. र नयाँ फिल्ममा काम नगर्दा प्रदीप खड्काको राम्रै आम्दानी गुम्यो. किनकि उनले राम्रै पैसा कमाउँथे तर त्यो आम्दानी गुम्यो. त्यस कारणले गर्दा यति बेला प्रदीप खड्का धमाधम सिनेमा साइन गरिरहेका छन्. र प्रदीप खड्काको पुजार सार्केदेखि पछिल्लो समयमा साइन गरेको चलचित्र सुदर्शन थापाको जुन फिल्म छ त्यो फिल्मसम्म 6 पुगेको छ. र तपाईँले जानकारी गरौँ, प्रदीप खड्काले चाँडै नै लिलीबिली 2 भन्ने सिनेमा पनि गर्दैछन् र उनले यो सिनेमा पनि साइन गर्ने तयारी गरेका छन्. यसरी हेर्दा प्रदीप खड्काको लाइनअपमा 7 सिनेमा छन्. पुजार सार्की भइगयो, त्यस्तै गरी एक्टरको छायाङ्कन सुरु हुँदैछ, पिताम्बरको छायाङ्कन बाँकी छ, त्यस्तै गरी एक्लो भन्ने फिल्म छ, ऐरी भन्ने फिल्म छ, सुदर्शन थापाको फिल्म छ, लिलीबिली 2 भन्ने फिल्म छ. हेर्नुहोस् त प्रदीप खड्काको लाइनअप. उनले 2 नकमाएको, 2 मिस गरेको आम्दानी त उनले 6-7 महिनामै कमाइसकेका छन्. भनेपछि प्रदीप खड्काले मलाई के भनेका थिए भने लिलीबिली 2 साइन गरेपछि म यी सबै फिल्मको काम नसकिएसम्म नयाँ फिल्म साइन गर्दिनँ भनेका थिए. हेरौँ प्रदीप खड्काले अब सबै फिल्म सकिएपछि मात्रै अरूको सिनेमा साइन गर्छन् या अब फिल्म आइगयो राम्रो कथा छ पैसा पनि राम्रै छ गरिदिउँ भनेर गर्छन् त्यो त हेर्न बाँकी छ. तर 7 सिनेमा भनेपछि 2081 र 2082 लागि प्रदीप खड्का ढुक्क भएर बसेका छन्. प्रदीप खड्कालाई यी 7 सिनेमा चलुन् र नेपाली सिनेमा इन्डस्ट्रीमा सुपरस्टारको रूपमा उनको जुन उदय भएको थियो उदय त्यो जुन छ त्यो निरन्तर अगाडि बढोस् मेरो शुभकामना छ. दर्शकबिन यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्. तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला. त्यस्तै गरी तपाईँले इन्ट्रो नेपालको फेसबुक पेजमा पनि यो भिडियो हेर्न सक्नुहुन्छ. आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज माग्छु. नमस्कार.